विचार कहाँबाट उत्पन्न हुन्छ? विचारहरू मस्तिष्कबाट उत्पन्न हुन्छ। मस्तिष्क केन्द्र नै विचारहरूको माध्यम यन्त्र हो। अन्य यन्त्रहरूको अपेक्षा मस्तिष्क अधिक शक्तिशाली र पूर्ण छ। मस्तिष्कमा कति प्रचण्ड शक्ति छ भने यसको वर्णन हुन सक्दैन। यद्यपि यो शान्त र स्थिर प्रतीत हुन्छ, तैपनि यस केन्द्रबाट विचारहरू बाहिर निस्कन्छन्। यी विचारहरूको उत्पत्ति इच्छाको सबल वा निर्बल हुनमा अर्थात् इच्छाको तीव्र र सामान्य रूपमाथि निर्भर गर्दछ। मस्तिष्क वर्णन। मस्तिष्क दुई गोलार्धहरूमा बनेको छ। यी दुवैको बीचमा एउटा गहिरो चिरा छ। ठुलो मस्तिष्कमा श्वेत वर्णको पदार्थ भरिएको हुन्छ। मज्जाको चारैतिर फुस्रो वर्णको एक स्तर छ। त्यसमा गाँठा जस्ता बनेका हुन्छन्। यी सबै रक्तवाहिनी नाडीहरूले बनेको एउटा जालोले ढाकिएका हुन्छन्। यसैलाई मस्तिष्क भन्दछन्। वैज्ञानिकहरूको भनाइ के छ भने मस्तिष्कको एक भाग गर्दनबाट ढाडको हड्डीभित्र कम्मरसम्म आएको छ। यसैले शरीरका प्रत्येक अङ्गहरूमा मस्तिष्कबाट 12 जोडा स्नायु निक्लेर जडिएका छन्। मस्तिष्कको एक भागमा अनुभव, इच्छा, बुद्धि आदिको स्थान छ। मस्तिष्कको यस भागलाई हानि पुग्नाले मानसिक कार्य गर्ने सामर्थ्य धेरै न्यून हुन जान्छ। मस्तिष्कको तल्लो तहबाट 12 जोडा नाडीहरू निक्लन्छन्। तिनमा एक जोडालाई कपालको नाडी भन्दछन्। प्रत्येक जोडाले शरीरमा इन्द्रियहरूलाई ज्ञान दिन्छ। तिनमा एक जोडा गन्धको ज्ञान, दोस्रो दृष्टिको, तेस्रो जोडा आँखाको पुतली हल्लाउने, चौथो र पाँचौँको सम्बन्ध ती पुट्ठाहरूसँग छ जो आँखाको पुतलीलाई चलाउने गर्दछन्। सातौँ मुखमण्डलको पुट्ठालाई चलाउँछन्। आठौँ कानमा लागेको छ। नवौँ जिब्रोले स्वाद दिनमा सहायक छ। 10औं र 11औं कण्ठ, हृदय, आमाशय तथा पित्ताशयलाई सूत्र पठाउँछन् र 12औं जिब्रोले बोल्नमा सहायक हुन्छ। मस्तिष्क शक्ति। मानिस सांसारिक वस्तुहरूको अनुभव 5 ज्ञानेन्द्रियबाट गर्दछ। उसका सूक्ष्म नाडीहरू मस्तिष्कसँग मिलेका छन्, जसको अनुभव 5 इन्द्रियहरू गर्दछन्। तिनको सूचना तत्काल नै मस्तिष्कलाई हुन्छ। यी इन्द्रियहरू आफ्नो आफ्नो काम गर्दछन् तथा सांसारिक सुखका मुख्य साधन हुन्। यसैले हामीले यी 5 इन्द्रियहरूलाई सरल र स्वच्छ राख्नु परम आवश्यक छ। एक इन्द्रियको काम दोस्रो इन्द्रियले गर्न सक्दैन। आँखाले सुन्न सक्दैन, कानले देख्न सक्दैन। सामर्थ्यभन्दा अधिक काम लिनाले इन्द्रियहरू माथि आघात पुग्दछ। यसैले जब इन्द्रियहरूमाथि आघात हुन्छ, मस्तिष्कलाई सन्देश पुग्नमा ढिलो लाग्दैन, किनभने मस्तिष्कबाट सबै नाडीहरूको जाल निक्लेर सब इन्द्रियहरूमा फैलिएको छ। माथिल्लो त्वचा, रौँ, नङ आदिलाई छाडेर शरीरको कुनै भाग नाडीहरूले रहित छैन। जबसम्म मस्तिष्क कुनै कुराको सूचनालाई ग्रहण गर्दैन, तबसम्म प्राणीहरूलाई ती विषयको ज्ञान हुँदैन। शरीरको कुनै अङ्गमा विपत्ति परेमा मस्तिष्कबाट नै सहायता मिल्दछ। यदि अँध्यारोमा खुट्टा मुनि कुनै डोरी आदि पर्यो भने सर्प त होइन भनी शङ्का उत्पन्न हुन्छ। त्यसबेला मस्तिष्कमा ठुलो हलचल मचिन्छ। त्यस विपत्तिलाई हटाउनका लागि कतिपय अङ्गहरूलाई एकसाथ के आज्ञा हुन्छ भने अँध्यारोमा शीघ्र हेर्ने गर। खुट्टालाई के आज्ञा हुन्छ भने शीघ्र नै अलग हट। हृदयलाई आज्ञा भयो भने ऊ तीव्रताले धड्किन थाल्छ। हातहरूलाई छडी आदि लिएर सावधान हुने आज्ञा मिल्छ। यस प्रकार जब मस्तिष्कबाट आज्ञा प्रसार हुन्छ, तब सब अङ्गहरू आफ्नो आफ्नो कार्यमा तत्पर हुन जान्छन्। यसबाट के सिद्ध हुन्छ भने मस्तिष्क सब अङ्गहरूमा मुख्य अङ्ग हो। मस्तिष्कको सहायता नभए मृत्यु हुने सम्भव छ। मस्तिष्क बनाउनलाई शुद्ध रक्तको आवश्यकता हुन्छ। मानिस जो पदार्थ खान्छ त्यो पाकस्थलीमा पित्ताग्निबाट पाक्दछ। त्यसको स्थूल भाग मल भएर बाहिर निस्कन्छ र सूक्ष्म भाग रक्त बनेर शरीरको पोषण गर्दै मासु बन्दछ र मासुबाट मेदा र त्यसबाट अस्थि, हाड र अस्थिबाट मज्जा, फेरि त्यसको पनि सूक्ष्म भागबाट वीर्य बन्दछ। त्यसैले सूक्ष्म भाग बनाउन सात्विक पदार्थ धेरै खानुपर्दछ, जसबाट शुद्ध रक्त अधिक बनोस्। किनभने मस्तिष्कको श्रम अथवा मानसिक उद्योगले रक्तको शक्ति घट्दछ र रक्त हृदयबाट मस्तिष्कतिर प्रवाहित हुन्छ।
ठुला ठुला महात्मा एवं बुद्धिमान पुरुष वीर्यको रक्षा गर्दा गर्दै पनि निर्बल प्रतीत हुन्छन्। यसको कारण यही नै हो कि तिनको मस्तिष्कबाट धेरै काम लिनुपर्दछ, जसबाट रक्त आदि पोषक भाग विचार शक्तिको साथ अधिक खर्च हुन्छ। रात दिनको पढाइको कामले विद्यार्थीको शारीरिक बल पनि नष्ट प्राय हुन जान्छ, किनभने चिन्ता भय आदि विचारको कारण रक्तको गति मन्द हुन जान्छ र रक्तको कमी भयो भने बल कहाँबाट बढोस्। तर बुद्धिमान मनुष्यहरूको मस्तिष्क बडो बलवान हुन्छ, जो भिन्न भिन्न प्रकारको अनुभवलाई उत्पन्न गर्दछ। अतः यदि मस्तिष्कबाट धेरै काम लिन्छ भने यसबाट निर्बलता पनि अवश्य हुन सक्छ। मस्तिष्कलाई बलवान बनाउने खाद्य पदार्थ 3 प्रकारका हुन्छन्: सत्वगुणी, रजोगुणी र तमोगुणी। यिनमा पनि सत्वगुणी पदार्थको धेरैजसो भाग मस्तिष्क बलवर्धक छ। रजोगुणी पदार्थको शरीरमा एक प्रकारको जोश र वेग उत्पन्न गर्दछन्, तर मस्तिष्कको शक्तिलाई शीघ्र व्यय गरिदिन्छन्। यसै प्रकार तमोगुणी पदार्थ केवल मेदा भएर शरीरलाई मोटो गराउँछन्, तर मस्तिष्कलाई धेरै प्रकारको हानि पुर्याउँदछन्, किनभने शरीरलाई मोटो गर्ने पदार्थ मस्तिष्कलाई कहिल्यै बल वृद्धि गर्न सक्दैनन्। यसैले सदा सत्वगुणी पदार्थहरूको नै सेवन गर्नुपर्दछ, जस्तो दुध, घिउ, चामल, गहुँ, जौ, केरा, अङ्गुर, स्याउ आदि नाना प्रकारका फल तथा वनस्पति आदि हल्का पदार्थ भोजन गर्नु धेरै हितकारी हुन्छ। मस्तिष्कको निर्बलताको कारण: अनुचित भोजन, अशुद्ध वायु सेवन, मलिन वस्त्र धारण तथा शरीरलाई मलिन राख्नु, अधिक विचार गर्नु, यी कार्यहरूबाट र मादक पदार्थ सेवन, साँघुरो कसिएको वस्त्र, साँघुरो जुत्ता लगाउनाले मस्तिष्कमाथि धेरै बोझ पर्दछ। अधिक व्यायाम गर्नु वा किञ्चित पनि व्यायाम नगर्नुबाट पनि मस्तिष्क निर्बल हुन्छ। धेरै होहल्लाको बीचमा बसेर र कम्बर झुकाएर पढ्नाले मस्तिष्कलाई धेरै हानि पुग्दछ। उस्तै नै भोक लाग्दा व्यायाम गर्नाले तथा भोजन गरेर तत्काल लेख्ने पढ्ने वा विशेष विचार गर्नाले पनि मस्तिष्क र आमाशय दुवैलाई हानि पुग्दछ, किनभने भोजन पचाउनका लागि आमाशय रक्तलाई आफूतिर तान्दछन् र मानसिक कार्य गर्नका लागि मस्तिष्क रक्तलाई आफूतिर तान्दछ। यसैले भोजन गरेर तत्काल कुनै कार्य गर्नु राम्रो होइन। त्यस्तै मासु, अमिलो, पिरो, रुखो अन्न तथा सडे गलेको बासी अन्न र ढिलो पच्ने भोजन तथा अफिम, गाँजा, भाङ, ताडी, तमाखु आदिको सेवन तथा अतिमैथुन, हस्तमैथुन, काम, क्रोध, लोभ, मोह, मद आदि कार्य मस्तिष्कलाई हानि पुर्याउने हुन्छन्। धेरै लेख्ने, पढ्ने, राति धेरै जागा बस्ने र नियम विरुद्ध कार्य गर्नाले, मानसिक रोगहरूले स्वास्थ्यमाथि ध्यान नदिनाले र विचार सम्बन्धी कार्य धेरै गर्नाले असहाय, विक्षिप्तता रोग, बौलाहापन आदि उत्पन्न हुन जान्छ। शिरमा पीडा, निद्रा कम आउनु, स्मरण शक्ति घट्नु, रियाँटा लाग्नु, अरुचि, मन्दाग्नि, स्वप्नावस्थामा वीर्यपात आदि लक्षण प्रथम अवस्थाका हुन्। केही दिनपछि रोगीको स्वभाव पनि बदलिन्छ, क्रोध र चिडचिडाहट बढ्छ, मुखको कान्ति घट्दै जान्छ र प्रत्येक कार्यमा आलस्य आदि लक्षणहरूबाट प्रकृति सूचना दिन्छ। अब तिमीले सम्हालिनु आवश्यक छ। यदि रोगी यतिमा पनि चेतन भएन भने रोग बढ्दै आँखामा निर्बलता आइहाल्छ। प्रेम, नपुंसकता, पक्षाघात, लकवा, मलावरोध, अग्निमान्द्य, शरीरको पहेँलोपना आदि भयङ्कर रोग भएर जीवनलाई नष्ट प्राय गरिदिन्छन्। त्यसैले प्रथम अवस्थामा नै यसको उपाय गर्नुपर्दछ। मस्तिष्कको निर्बलता निवृत्तिका उपाय: मस्तिष्कको निर्बलताबाट सब काम अधुरै हुन्छन्। अतः मस्तिष्कलाई बलवान बनाउनका लागि परीक्षित केही प्रयोग तल दिइएको छ। यसमा सर्वप्रथम शारीरिक स्वास्थ्यको आवश्यकता हुन्छ र स्वास्थ्य ठिक राख्न नियमित आहार विहार अर्थात् जहाँसम्म हुन्छ सब काम नियमपूर्वक गर्नुपर्दछ। जस्तो ब्रह्म मुहुर्तमा उठ्नु, शौच स्नान, व्यायाम, भोजन, वायु सेवन, शयन आदि नियमपूर्वक उपयुक्त रीतिले गर्नु आदि नियमाकुलताको मस्तिष्कमाथि विशेष प्रभाव पर्दछ। मस्तिष्कको शक्तिलाई घटाउने तमोगुणी वा रजोगुणी पदार्थको सेवन गर्नु हुँदैन। मादक पदार्थ विशेषतः बुद्धि र मस्तिष्कलाई हानिकारक छन्। काम, क्रोध, लोभ आदिलाई त्यागेर शान्ति धारण गर्नु, सन्ध्या वन्दना र प्राणायाम गर्नु तथा दया, धर्म, परोपकार आदि गुणहरूलाई धारण गर्नु परमोपयोगी छ। यस प्रकार निम्नलिखित क्रियाहरू पनि यसमा धेरै सहायक सिद्ध भएका छन्। सोझो उभिएर शिरलाई जहाँसम्म हुन्छ पछाडि झुकाऊ। यसबाट छाती र पेटको भाग माथि उठेको हुन्छ र शिर तल हुन्छ।
दोस्रो रीति आफ्नो हातले जमिनमा टेकेर भित्ताको सहारा लिई शिर तल पाउ माथि गरेर उभिनु। यस क्रियालाई योगशास्त्रमा विपरीत करणी भनेको छ। यी क्रियाबाट मस्तिष्क, छाती, ग्रीवा, हृदय, बाहु, मेरुदण्ड आदि सब अङ्गहरूको बल बढ्छ र ती पुष्ट हुन्छन्। यसरी सब शरीर नै बलवान हुन्छ। ती अङ्गहरूमा बढी महत्त्वका नाडीहरू हुन्छन् जो अद्भुत कार्य गर्दछन्। मेरुदण्ड निर्बल रहनाले मस्तिष्क पनि निर्बल रहन्छ, किनभने यस भागमा मस्तिष्क मुनि ती नसा छन् जो मस्तिष्कलाई बलवान बनाउँछन् र साथै शरीरको पाचन शक्तिलाई पुष्ट गरेर अन्य अङ्गहरूलाई बलवान बनाउनमा सहायक हुन्छन्। कण्ठको मध्य भागमा एउटा यस्तो ग्रन्थि छ जसलाई जालन्धर ग्रन्थि भनिन्छ। यसमाथि दबाब पर्नाले प्राणीहरूको निरोध हुन्छ र मेरुदण्ड तथा मस्तिष्कका कयौं भागहरूमा तीव्र प्रभाव पर्दछ। मस्तिष्कलाई बलवान बनाउने उपायहरू। नम्बर 1, निम्नलिखित औषधिहरू पनि मस्तिष्कलाई बलवान र स्मरण शक्ति वर्धनमा परमोपयोगी सिद्ध भएका छन्। यसैले पाठकगणहरूको लाभार्थ लेखिन्छ। मुगा भस्म, सारस्वत घृत, ब्राह्मी अरिष्ट, ब्राह्मी तेल, सारस्वत चूर्ण, सारस्वतारिष्ट, मालकङ्गनी तेल, कागती, बदाम आदि फलहरूको बलानुसार युक्तिपूर्वक सेवन गर्नुपर्दछ। पाठकहरूको लाभार्थ र सर्वजन उपकारार्थ मेरो आफ्नै कतिपटकको अनुभव तथा अरूमाथि अनुभव गरिएको प्रयोग पनि यहाँ लेखिन्छ, जसबाट निर्बल मस्तिष्कवालाहरूले पनि लाभ उठाउन सकुन्। ब्राह्मी 1 तोला, बच 6 मासा, मिठो कुट 6 मासा, फर्सीको बियाँ 2 तोला, उस्तर बद्दुस 9 मासा, धनिया 9 मासा, गोरखमुडी 9 मासा, गुलाबको फूल 1 तोला, बदामको गुदी 10 दाना, मालकङ्गनी 1 तोला, वंशलोचन 2 तोला, सानो सुकुमेलको दाना 1 तोला, मिश्री 10 तोला, सबलाई पिनेर 10 मासा, औषधि चाँदीको वर्ग तपक 1 वा सुनको वर्ग तपक 1, मलाई वा मखन 2 तोलामा मिसाएर खानाले मस्तिष्कको निर्बलता अवश्य हटेर जान्छ। नम्बर 2, तिमी आफू नै आफ्नो चरित्रका निर्माता हो। सङ्कल्प शक्तिले नै मनुष्यको चरित्रलाई अद्भुत रीतिबाट बचाउँछ। मस्तिष्कमा अटुट शक्ति भरिएको छ। मस्तिष्क नै सांसारिक सिद्धिहरूको कारखाना हो। कष्ट सहन गर्नका लागि यदि सङ्कल्प शक्ति दृढ छ भने मस्तिष्कलाई चाहे जस्तो ढाल्न सकिन्छ। बारम्बार अभ्यास गर्नाले नै इच्छा शक्तिलाई उत्तेजना मिल्दछ र मस्तिष्कको केन्द्र बलवान भएर चाहिएको इष्ट कार्यमा प्रवृत्त गर्न सकिन्छ। जस्तो मनको शासन शरीरमाथिको हुन्छ, उस्तै नै इच्छाको शासन पनि मनमाथि हुन्छ। इच्छा आत्मसंयमका लागि आत्मशक्ति हो। तैपनि आत्माले यस कुराको निर्णय गर्नुपर्दछ कि कुन रीतिबाट यस शक्तिलाई प्रयोग गर्ने। इच्छा शक्तिलाई आफ्नो अधिकारमा राख्नु परम आवश्यक छ। इच्छा शक्ति। संसारमा इच्छा शक्ति सङ्कल्पमा परिवर्तन हुन जान्छ। सङ्कल्पबाट मनुष्य र मनुष्यबाट सङ्कल्प हुन्छ। मानिसको इच्छा शक्तिले नै भाग्यलाई बनाउँछ र त्यही नै जित्ने शक्ति पनि हो। विजयको भावना जीवनको सबै कार्य र व्यवहारमा तबसम्म धारण गर्नुपर्दछ जबसम्म आत्मशक्ति आत्मविश्वासमा स्थिर रूपले परिणत हुँदैन। जब मनमा विपरीत भावना उठ्छ तब त्यसलाई बिल्कुल झुट्टा सम्झ। यस रीतिबाट सदा उदासीन भावहरूलाई हटाउन सकिनेछ। एकान्तमा बसेर मनलाई शान्त गर र पूर्वोक्त उत्तेजित भावहरूमा प्रवृत्त उत्साहित र आनन्दित भएर निम्नलिखित भावना अनुरोध गर्ने गर। केही समयसम्म यी भावनाहरूलाई मनमा सञ्चार हुन देऊ। म सिद्धिका लागि सिद्धि हुँ। म अवश्यमेव सिद्धिलाई प्राप्त गर्नेछु। मैले सिद्धि प्राप्त गरिसकेको छु। मानसिक स्वतन्त्रता। मानसिक स्वतन्त्रता मनुष्यको सबभन्दा ठुलो जित हो। सदा यही ध्यान गर्नुपर्दछ कि मैले दुःखहरूलाई नष्ट गरिदिएँ। म स्वतन्त्र आत्मा हुँ। प्रातःकाल एकान्तमा शरीरलाई स्थिर र मनलाई शान्त गरेर उपयुक्त भावनालाई मनमा बारम्बार धारणा गर र साथसाथै के कुराको निश्चय गर भने चुम्बकको समान इच्छा शक्तिलाई साध्नका लागि मैले दृढ सङ्कल्प गरेको छु। यस अभ्यासलाई चाहे जुन समयमा पनि गर्न सक्छौ। जो भइराखेको छ त्यसको वास्ता नगर। सोझो उभिएर गहिरो श्वास लेऊ र भित्र आफूमा महाशक्तिको भावना गर। म समर्थ छु। जुनसुकै काम पनि जब म हातमा लिनेछु त्यसलाई अवश्य पुरा गर्नेछु। यस मन्त्रलाई पूर्ण शक्ति र आत्मसंयमका साथ यसलाई दिनमा धेरै पटक जप गर। यदि स्थिरताका साथ यसलाई उपदेश मानेर अभ्यास गर्यौ भने इच्छा शक्ति, आकर्षण शक्ति, मानसिक शक्ति, व्यावहारिक योग्यताको विकास आफ्नो तथा अरूका लागि पनि गर्न सक्छौ। गर्नु नगर्नु तिम्रो हातमा छ। यादृशी भावना यस्य
सिद्धिर्भवति तादृशी, त्यसका लागि प्रयत्न गर, त्यसमाथि विचार गर, यत्न गर, काम गर, तत्पर हो, आशा राख, तिम्रो इच्छा पूर्ति शीघ्र होला। जति शीघ्रता र निश्चयले मन त्यसमा लाग्नेछ उति नै शीघ्रता साथ कार्यसिद्धि हुनेछ। यसमा किञ्चित पनि सन्देह छैन। गरेर हेर, जो आत्मविजय गर्दछ उसलाई सर्ववस्तु सुलभ हुन जान्छ। उद्योगी मनुष्यलाई अवसरको कमी हुँदैन। विचारहरूको उत्पत्ति स्थान मणिपूरक चक्र हो, जहाँबाट परावाणी उत्पन्न हुन्छ। यहीँबाट शुभाशुभ विचार उत्पन्न भएर सूक्ष्म नाडीहरूद्वारा जब मस्तिष्कमा पुग्दछ तब त्यसको स्पष्ट ज्ञान उत्पन्न हुन्छ। यस्तै इच्छा शक्ति, ज्ञान शक्ति, क्रियाशक्ति आदिको केन्द्र पनि मणिपूरक चक्र नै हो। विद्युत शक्ति उत्पादनका लागि ठुला ठुला यन्त्रहरूको आवश्यकता हुन्छ, तर हाम्रो सानो जस्तो विचार शक्ति यन्त्रबाट कम्पन, ताप, शब्द, प्रकाश र लौह चुम्बकवत मानसिक शक्ति, इच्छा शक्ति, प्रेम, क्रोध, बुद्धि, बल आदि कति शक्तिहरू उत्पन्न हुन्छन्। मस्तिष्कको एक अर्कामा प्रभाव। जब मस्तिष्कमा प्रेम, विरोध, प्रशंसा या निन्दाको लहर उठ्दछ तब त्यसले अर्काको मस्तिष्कमाथि आफ्नो प्रभाव पार्दछ। पहिलाको मस्तिष्कको प्रभावबाट दोस्राको मस्तिष्कमा प्रेम वा वैर भावना उत्पन्न हुन जान्छ। यदि तिमी कसैसँग प्रेम गर्छौ भने ऊ पनि तिमीसँग प्रेम गर्ला, र शत्रुता गर्छौ भने शत्रुता गर्ला। धेरै जसो देखिएको छ कि जस्तो विचार तिम्रो मस्तिष्कमा अर्काको प्रति उत्पन्न हुन्छ, ठिक उस्तै विचार उसको मनमा तिमीप्रति पनि उठेको हुन्छ। मनको सम्बन्ध मस्तिष्कसँग छ, र मस्तिष्कको भित्र जो आकाशको भाग छ त्यसमा पहिलो विचार उत्पन्न हुन्छ। मस्तिष्क आकाश महाकाशको व्यष्टि रूपको अवयव हो। जब विचार वा इच्छा यस मस्तिष्क आकाशमा फैलिन्छ तब त्यहाँबाट वायुद्वारा महाकाशमा फैलिन जान्छ। अर्थात् इच्छा शक्तिका सूक्ष्म धाराहरू मस्तिष्कको पर्दालाई पार गरेर अधिक बलवान भए भने शीघ्र बाहिर निस्केर बडो वेगले महाकाशमा फैलिन्छन्, र यदि इच्छा शक्ति निर्बल भए भने कठिनाइले पर्दा पार गरेर आसपासमा हराउँछन्। मानसिक शक्ति। जब मनन क्रियामा मस्तिष्कले चेष्टा गर्दछ तब स्थूल मस्तिष्कमा पामसुवर्णवाला प्रकृतिका रन्ध्रहरूको वृद्धि हुन्छ। मृत्युपछि पशु शरीरको परीक्षा गर्नाले के प्रतीत हुन्छ भने विचारशील पुरुषहरूको मस्तिष्क अरूको अपेक्षा अधिक ठुलो मात्र होइन, त्यसमा आवृत्तिहरूको सङ्ख्या पनि धेरै हुन्छ। यी आवृत्तिहरूबाट पामसुवर्णवाला मज्जातन्तुगत प्रकृतिलाई, जो मन क्रियाको समीपवर्ती यन्त्र हो, धेरै ज्यादा स्थान मिल्दछ। त्यसैगरी स्थूल शरीर र स्थूल मस्तिष्क व्यायामद्वारा विकसित हुन्छन्। अतः जो तिनलाई उन्नत र पुष्ट गर्न चाहन्छन् उनले निरन्तर प्रतिदिन मानसिक शक्तिहरूको उन्नति र वृद्धिका लागि मनन क्रियाको अभ्यास गर्नुपर्दछ। यसबाट स्वाभाविक शक्तिहरू पनि धेरै चाँडो उन्नत हुन्छन् र तिनको प्रभाव मानसिक तथा शारीरिक विकासहरूमाथि धेरै वेगले पर्दछ। यो अभ्यास नियमबद्ध हुनुपर्दछ, जसबाट यसको प्रभाव पुरा भएपछि मानसिक शक्तिको वृद्धि हुन्छ र जीवनमा साधारण प्रश्नहरूमाथि पूर्वापेक्षा अधिकतर विचार गर्नमा सरलता र सामर्थ्य प्राप्त हुन्छ। नीति एक न्यायशील वेतनाध्यक्ष हो। यो सबैलाई उति नै दिन्छ जति उसले कमाएको छ। एक कौडी पनि अधिक दिँदैन। त्यसैले जो उन्नत दिव्य शक्तिरूप वेतन लिन चाहन्छन् उनले गूढ विचारद्वारा त्यसलाई प्राप्त गर्नुपर्दछ। जिज्ञासुहरूलाई जुन विषयमा रुचि छ त्यस विषयको एउटा ग्रन्थ खोज्नु पर्दछ, जसको कर्ता योग्य पुरुष होस् र जसमा नयाँ नयाँ गूढ विचार हुन्। यस्ता पुस्तकको 1-2 वचन सुस्त पढेर एकाग्र चित्तले गूढ विचार गर। तर जति समयसम्म विचार गर्छौ त्यसभन्दा 2 गुणा समयसम्म मनन गर्नु धेरै उत्तम छ, किनभने पढ्नाको प्रयोजन केवल नयाँ नयाँ विचारहरू र युक्तिहरूलाई प्राप्त गर्नु नै होइन, बरु मानसिक शक्तिहरूलाई पुष्टि दिनु पनि हो। त्यसैले आधा घण्टा प्रतिदिन यस अभ्यासमा लाग्नुपर्दछ। तर नवशिक्षकका लागि 1/4 घण्टा 15 मिनट पनि धेरै छ, किनभने एकाग्रतापूर्वक गूढ विचार गर्दा पहिले थकाइ महसुस हुन्छ। एकाग्र चित्त र त्यसको शक्ति। मानिसका मनमा सदैव नयाँ विचार उत्पन्न हुँदै रहन्छन्। मानवशास्त्रवेत्ताहरूले के सिद्ध गरेका छन् भने मानिस जो श्वास लिन्छ ती प्रत्येक श्वासमा 3 नयाँ विचार उत्पन्न हुन्छन्। अर्थात् 1 मिनेटमा 48 देखि 54सम्म नयाँ विचार उत्पन्न हुन्छन्। बन्दुकमा छर्रा भरेर छोड्नाले चारैतिर फैलेर कुनै पुरा परिणाम दिँदैन।
तर उनै छर्राको गोली बनाएर छाड्नाले भयङ्कर परिणाम हुन्छ। वायु, जल, बाष्प, विद्युत, अग्नि आदिका परमाणु जबसम्म भिन्न भिन्न भएर फैलिरहन्छन् तबसम्म तिनमा केही पनि शक्ति देखा पर्दैन। तर तिनलाई एकत्र गर्नाले तिनमा अद्भुत शक्ति उत्पन्न भई तिनबाट ठुला ठुला अशक्य काम पनि लिन सकिन्छ। उस्तै नै विचारहरूको शक्ति पनि अपरिमित, अप्रतिहत र अप्रतर्क्य छ। तर जबसम्म ती अनेक विषयहरूमा फैलिरहन्छन् तबसम्म तिनको केही पनि फल हुँदैन। तर यदि तिनको ध्यानद्वारा विरोध गरियोस् अर्थात् ती विचारहरूको प्रवाहलाई रोकेर एउटै वस्तुमाथि स्थिर गरिन्छ भने तिनमा अद्भुत शक्ति उत्पन्न भएर साधक जुन वस्तुको कल्पना गर्दछ त्यो उसको सङ्कल्पबाट मात्र प्राप्त हुन सक्छ। छान्दोग्य उपनिषदमा भनिएको छ, यम यम काम कामयते स्वस्य सङ्कल्पादेव समतिष्ठति। एकाग्र चित्तले मानिस जुन वस्तुको कामना गर्दछ त्यो वस्तु सङ्कल्पबाट मात्र पनि उसलाई प्राप्त हुन्छ। ध्यान शक्ति। ध्यानद्वारा भिन्न भिन्न विषयहरूको विचारबाट मनको चञ्चलता निवृत्त भएर त्यसलाई चाहे जुन विषयमा पनि स्थिर गर्ने अभ्यास दृढ हुन जान्छ। जहाँ मन स्थिर भयो त्यहाँ विचारहरूको संयम आफै हुन जान्छ, किनभने मनबाट नै विचार गरिन्छ र विचारहरूको संयमबाट मन केन्द्रीभूत भएर ती विचार जसमाथि झर्दछन् उसलाई आकर्षित गर्दछन्। अर्थात् मनको स्थिरताको विचार संयमद्वारा इच्छा सिद्धिको अमोघ उपाय हो। तर यदि सूक्ष्म दृष्टिले हेरौँ भने के ज्ञात हुनेछ भने विचारहरूमा जुन शक्ति छ त्यो प्राणको शक्ति नै हो। अर्थात् प्राण शक्तिबाट नै विचार शक्तिमान भएका छन्। विचारहरूको स्फुरणमा प्राण शक्तिका निरन्तर गतिरूप परमाणु भरिएका छन्। ती परमाणुहरूको पदार्थहरूको संयोग वियोगका विधायक हुन् र त्यस्तै नै कार्य विधायक हुन्। अग्निलाई शिथिल गर्नु, जललाई पत्थर बनाइदिनु, पृथ्वीलाई कम्पन गरिदिनु, वायुलाई स्तम्भित गरिदिनु आदि सब केवल विचारहरूका नै प्रभाव हुन्। प्रत्येक जड वा चेतन पदार्थहरूको अणुहरूमा विचार शक्ति हुन्छ, तर मानिसमा यो शक्ति धेरै छ। यसैले ऊ सबलाई पादाक्रान्त गर्न सक्दछ। विचार, मन र श्वास पारस्परिक सम्बन्ध। शरीर जड छ तैपनि त्यसमा व्याप्त प्राण शक्ति निरन्तर गतिमान छन्। तिनको ध्यानबाट विचार संयमद्वारा निरोध गरेर मानिस असाध्य कार्य पनि सिद्ध गर्न सक्छ र अलौकिक सिद्धिहरू प्राप्त गर्न सक्छ। ध्यानले निरुद्ध गरिएको प्राण शक्तिको विचार रूपबाट हुने सूक्ष्माति सूक्ष्म फुरण पनि हिमालय पर्वतलाई प्रवाही बनाइदिन सक्दछ। पृथ्वीको कण कण अलग गरेर हावामा उडाइदिन सक्छ एवं आकाशलाई निरवकाश बनाएर ग्रह ताराहरू तल खसाल्न सक्छ। ध्यानद्वारा विचारहरूको संयम जति दृढ हुन्छ उति नै अधिक प्राण शक्तिको निरोध दृढ भएर उसमा फुरण शक्ति उत्पन्न हुन्छ। त्यस फुरण शक्तिको जति जति केन्द्रीय भवन हुँदै जान्छ उति उति त्यो शक्ति तीव्र भएर इच्छा शक्तिको अनुसार सबलाई आकर्षण गरेर कार्य सम्पादन गर्दछ। किनभने प्राण शक्ति अद्भुत आकर्षक शक्ति हो। मन नै विचार हो र विचार नै मन हो एवं श्वास लिनु नै विचार गर्नु हो र विचार गर्नु नै श्वास लिनु हो। विचार बिनाको मानिस श्वास लिन सक्दैन र बिना श्वासको विचार गर्न सक्दैन। अर्थात् मन, विचार र श्वासको यस्तो घनिष्ठ सम्बन्ध छ कि यसबाट कुनै एकको संयमले तीनवटैको संयम भएर प्राण शक्तिको स्पन्दन प्रतीत हुन्छ। अर्थात् यी तीनैवटा अव्यक्त शक्तिका नै व्यक्त रूप हुन्। तर माथि भनेअनुसार प्रथम प्राणायामद्वारा श्वासको निरोध गरे बिना सबका लागि आरम्भदेखि नै ध्यानद्वारा मात्र वा विचारहरूको संयम गर्नु कठिन मात्र होइन, अशक्य पनि छ। परमात्माले मानिसलाई मस्तिष्क प्रदान गरेको छ। मस्तिष्क स्थित ज्ञान शक्तिलाई प्राप्त गर्नाले अद्भुत कुराहरू थाहा हुन्छन् जो मनलाई विकसित गर्दछन् र स्थिर गर्दछन्। ती भूत भविष्यका कुरा भन्न सक्दछन्। यसैले तिमी शान्त रहन सिक। दिनभरि शान्त रहने अभ्यास गर्यौ भने सब सिद्धिहरू प्राप्त हुनेछन्। ओजस। एकजना विद्वानको के भनाइ छ भने मस्तिष्कमा नै ओजस पनि छ जो पूर्ण शक्तिको भण्डार हो। मस्तिष्कमाथि जहाँ शिखा स्थान छ उही सब नाडीहरूको केन्द्र स्थान छ। ओजस पीत वर्णको हुन्छ। सब नाडी समूह यसै ओजसमा पौडिने गर्दछन्। ओजस एक प्रकारको धातु हो जो मानिस ब्रह्मचर्य आश्रमलाई राम्रोसँग पालना गर्दछ उसमा ओजस शक्ति धेरै हुन्छ। त्यो तेजस्वी, बलवान र पुरुषार्थी हुन्छ। उसको मुख तेजले दन्किरहन्छ। उसको वाणी आकर्षक तथा रसिलो हुन्छ। उसको नेत्रमा विशेष प्रकारको तेज हुन्छ। यदि कुनै हिंसक पशुलाई त्यो आफ्नो सतेज नेत्रले हेरोस् त
त्यस पशुलाई उसमाथि आक्रमण गर्ने साहस हुँदैन। यसको अतिरिक्त ओजस्पूर्ण व्यक्तिको चारैतिर एक प्रकारको प्रकाश फैलिने गर्दछ। मस्तिष्क नै ओजसको रहने स्थान हो। यसै मस्तिष्कमा नाडीहरूको एउटा समूह छ जसलाई ब्रह्मारन्ध्र भन्दछन्। जो यस ब्रह्मारन्ध्रमा ध्यान गर्दछ त्यो आफ्नो जीवनको अन्तिम लक्ष्य जन्म मरणको चक्रबाट छुटकारा पाउँछ। यस मस्तिष्कलाई प्रकृतिले चारैतिरबाट सुरक्षित गरिराखेको छ। त्यसैले हामीले पनि ओजस उत्पन्न गरेर त्यसको रक्षा गर्नुपर्दछ। जो कामी, क्रोधी र विषयी हुन्छ उसमा ओजस, बल, पराक्रम हुँदैन। उसको मस्तिष्क निर्बल हुन्छ। यसैले मस्तिष्कलाई कहिले बिग्रन दिनु हुँदैन। आहारबाट मस्तिष्कमा पर्ने प्रभाव। आहारबाट रक्त र रक्तबाट ज्ञानतन्तु बन्दछन्। ज्ञानतन्तुहरूबाट विचार बन्दछन्। यसैले सदैव सात्विक भोजन गर्नुपर्दछ। आहार जीवन स्थिर गर्नका लागि गर्नुपर्दछ, स्वादका लागि होइन। गरिष्ठ र चटपटी अमिलो रुक्ष भोजन आदि गर्नु हुँदैन। आहारको कमीले मस्तिष्क निर्बल हुन जान्छ र अधिकताले त्यसमा जडता आउँछ। त्यसैले हितकर र परिमित भोजन गर्नुपर्दछ। व्यायाम आफ्नो बलानुसार गर्नुपर्दछ। यसबाट सब शरीरको सङ्गठन होस्। अति काम, क्रोध, लोभ, मोह मस्तिष्कलाई उत्तेजित गर्दछन्। त्यसैले यिनबाट बच्नु पर्दछ जसबाट तिनको अनिष्ट परिणाम मस्तिष्कमा हुन नपाओस्। नसोधी नबुझी मुखबाट कुनै कुरा ननिकाल। राम्रोसँग सुनेर बुझेर बोल्ने प्रयत्न गर। जहाँसम्म हुन्छ बोल्ने कम र काम धेरै गर्नुपर्दछ। सदा अन्तर्बाह्य पवित्र राख। आफ्ना विचार शुद्ध र पवित्र राख। पवित्रता र शान्तिको विचारहरूबाट मस्तिष्कमा ओजस उत्पन्न हुन्छ। मस्तिष्कको प्रथम भाग बुद्धि सम्बन्धी काम गर्दछ र सानो मस्तिष्क जो मेरुदण्डको छेउ हो त्यो इच्छानुवर्तिनी मांसपेशीहरूलाई गति प्रदान गर्दछ। अनुचित भाव तथा विचारहरूलाई मस्तिष्कमा प्रवेश हुन नदेऊ। दृढता साथ मनमा नै भन, हे मलिन विचारहरू हो, तिम्रो लागि यहाँ कुनै ठाउँ छैन। त्यसैले जाऊ, गइहाल। यी तत्काल गइहाल्नेछन्, लोप हुनेछन्। शुद्ध विचारको अभ्यास। सन्ध्याकाल वा रात्रिको अन्धकारमा आँखा चिम्लेर आफूभित्र नियाल र जे त्रुटिहरू तिमीभित्र छन् तिनलाई निकाल्ने प्रयत्न गर। जे कुरा तिमी चाहन्छौ त्यसको मनमा कल्पना गर। बारम्बार यस्तो चिन्तन गर्नाले मस्तिष्कमा तिनको ध्यान चिरस्थायी हुन जानेछ र जीवनमा भित्रभित्रै परिवर्तन हुन थाल्नेछ। नित्य उच्च विचार वा वाक्य सावधानीले चुन र तिनलाई कण्ठस्थ गर। फेरि साधना गर्ने बेला तिनको स्मरण गर र हेर ती कण्ठस्थ छ कि छैन। जब त्यो विचार वा वाक्य मस्तिष्कमा स्थिर हुन जान्छ अरू नयाँ भावहरूको सङ्ग्रह गर। जुन मनुष्यहरूले तिमीलाई हानि पुर्याए, तिम्रो निन्दा गरे अथवा जो तिम्रा शत्रु छन् उनका व्यवहारहरूलाई बिल्कुल बिर्सिदेऊ। उनका अनिष्टकारी प्रभावहरूलाई आफ्नो मस्तिष्कमा ग्रहण हुन नदेऊ। उनका प्रति दया र क्षमाका विचारहरूलाई प्रेरित गर। कहिले कसैको निन्दा नगर। गर्यौ भने त्यसको नराम्रो असर तिमीमा नपरिरहने छैन। एकान्तमा बसेर 10 मिनटसम्म आँखा चिम्लेर मस्तिष्कमा पीतवर्णको ज्योतिको ध्यान गर। यसबाट तिम्रो मस्तिष्कमा ओजसको वृद्धि भई मस्तिष्क बलवान हुनेछ। आँखाको सामुन्ने पहेँलो रङको ज्योतिको ध्यान गर्यौ भने तिम्रो देहको आलस्य घटेर वृद्धि विकास हुनेछ। काम, क्रोध, चिन्ता, निराशा, भय, मोह, उद्वेग आदि विकारहरूबाट प्राणहरूको गति तीव्र हुन जान्छ। त्यसमा जीवन शक्तिको ह्रास भएर मृत्युसम्म हुन जान्छ। त्यसैले सब विचारहरू र भावहरूलाई त्यागेर सदा उच्च र शुद्ध भाव नै मनमा राख्नु पर्दछ।